नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ निर्वाचनको बारेमा। राजनीतिक दलहरूलाई बिस्तारै बिस्तारै निर्वाचन लाग्न थालेको छ। प्रमुख नेताहरू दौडामा देखिन्छन्। उनीहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्र मात्र होइन, देशभर डुलेर निर्वाचनको माहौल बनाउन थालेको देखिन्छ। प्रधानमन्त्रीले निर्वाचन आयोगसँग स्थानीय तहको निर्वाचनको लागि एक चरणको संवाद गरिसक्नु भएको छ। निर्वाचन आयोगले 7वटा मुद्दामा आफ्ना प्रस्ताव भनौँ मागहरू राखिसकेको छ र घटनाक्रमहरू हेर्दै जाँदा सरकार लगभग चुनावी सरकार जस्तो, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापामा पुगेर गरेको चाहिँ छलफल अन्तर्क्रियाहरू, पुष्पकमल दाहाल प्रचण्ड चितवनमा गएर गरेको छलफल अन्तर्क्रियाहरू र अन्य राजनीतिक दलहरूको दौडधुपलाई हेर्दाखेरि चुनाव नजिक आउँदै गरेको देखिन्छ। नियमित रूपमा चुनाव हुने हो भनेदेखि अबको करिब 1.5 वर्षमा निर्वाचन हुनुपर्नेछ। तर सत्ता घटककै बीचमा अर्ली इलेक्सनको बारेमा छलफल प्रारम्भ भएका सूचनाहरू चुइन थालेका छन् र त्यो सार्वजनिक बहसको विषय पनि हुन थालेको छ। निर्वाचन आयोगले तीनै तहको निर्वाचन एकैपटक गर्न सकिन्न भन्न थालेको छ। तर अर्ली इलेक्सनको सन्दर्भमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरू, पूर्व आयुक्तहरूका धारणाहरू पनि सार्वजनिक हुन थालेका छन्। कतिपयले चुनाव प्रणाली संशोधन गरौँ भन्न थालेका छन्। त्यसैले आजको अङ्कमा चाहिँ हामी चर्चा गर्नेछौँ अर्ली इलेक्सन या रेगुलर इलेक्सन जेसुकै भए पनि नजिक आइसकेको छ। त्यो नजिक आइसकेको निर्वाचनको तयारी कसरी हुँदैछ, यसपटकको चुनावको एजेन्डाहरू के हुनेछन् र चुनाव नियमित कि अर्ली इलेक्सन, आजको अङ्कको मूल विषय यो रहनेछ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ प्रकाश रसाइली, नेपाली कङ्ग्रेसका नेता सांसद हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर विष्णु दाहाल, पेसाले प्राध्यापन गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, राजनीतिक विश्लेषकको रूपमा परिचित व्यक्तित्व। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर सुरेन्द्र झा, राजनीतिक पार्टीकै रूपमा उहाँले भर्खर प्रतिनिधित्व गरेको दल चाहिँ लोसपा, लोकतान्त्रिक समाजवादी पार्टी छ। यसअगाडि जसपासँग आबद्ध हुनुहुन्थ्यो। डाक्टर साहब, स्वागत छ। धन्यवाद। दर्शकबिन, यसरी हामीसँग रहनुभएका अतिथिहरूसँग अघि मैले पृष्ठभूमिमा भनेको जस्तै निर्वाचन नियमित कि अर्ली इलेक्सन, त्यहाँ हामी चर्चा गर्नेछौँ। म सुरुवात हाम्रो प्रकाश रसाइली नेपाली कङ्ग्रेसबाट गर्न चाहन्छु। मान्यजी, अब यो सत्ता घटकमा चाहिँ अर्ली इलेक्सनको बारेमा प्रारम्भिक चरणको छलफल भयो भनेर कुराहरू आइरहेको छ। तपाईँ सांसद प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, त बताइदिनुहोस् कि यो अर्ली इलेक्सनको बारेमा छलफल तपाईँहरूकोमा कुन तहको भइरहेको छ अथवा नियमित इलेक्सनकै बाटोमा हुनुहुन्छ? अब यहाँ प्रधानमन्त्रीले निर्वाचन आयोगसँग ब्रिफिङ लिँदा अथवा निर्वाचनका प्रसङ्गमा कुरा गर्दाखेरि बाहिर मिडियामा धेरै कुराहरू चाहिँ अर्ली इलेक्सनकै कुरा आयो भनेर आवश्यकभन्दा बढी चर्चा गरियो। र प्रधानमन्त्रीले अब हामीले करिब 2 महिनापछि राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्छ, फागुनमा राष्ट्रिय सभाका 23 सदस्यको पदावधि सकिँदैछ, त्यसको 35 दिनभित्र अगाडि गरिसक्नुपर्छ। त्यसको सन्दर्भमा अब करिब चैत अगाडि नै हामीले स्थानीय निकायको निर्वाचन गर्नुपर्छ। त्योसँगै कुरालाई पनि जोडेर र एमसिसीको पनि कुरा जोडेर पछिल्लो पटक कङ्ग्रेस चाहिँ अब सत्ता गठबन्धनका पनि समीकरणमा चेन्ज हुनसक्छ, अर्ली इलेक्सन पक्षमा छ भनेर भनियो। तर भित्री रूपमा यसको सारमा रूपमा त जे बहस गरे पनि भयो, भित्री रूपमा यसको बारेमा बहस गर्दाखेरि यो संसदलाई जसरी जोगाउनका निम्ति हामीले 2 पटक तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। कुनै महत्त्व ठुलो राजनीतिक दल त संविधानलाई हेर्ने दृष्टिकोण र संसदको स्थायित्वका निम्ति आफ्नो दल नै छोडेर अदालतसम्म पुग्नुपर्ने अवस्थिति सिर्जना भयो। राजनीतिको प्रतिको इमान्दारिता 17 सालपछि आजका दिनसम्मको हाम्रो जो नेपाली राजनीतिक प्र्याक्टिस छ नि, नेपालमा सरकार होइन संसद चाहिँ पुरा 5 वर्ष कहिले पनि चल्न नसक्ने अवस्था जसरी सिर्जना भयो। हिजो हामीले संविधान बन्ने बेला पनि संविधान सभाबाट त्यो बहस गऱ्यौँ। त्यसैले यो संसदको बारेमा बढी अर्ली इलेक्सन भन्दा पनि राष्ट्रिय सभा र स्थानीय निकायको निर्वाचनका बारेमा बढी बहस र छलफल भइरहेको हो। अर्ली इलेक्सनको
जति बाहिर चर्चा र परिचर्चा भइरहेको छ त्यो चर्चा परिचर्चा भन्दा पनि अर्ली इलेक्सन हुने सम्भावना भयो भने भोलि संसदभित्र पनि राष्ट्रिय सहमति खोज्नुपर्छ, सङ्कल्प प्रस्ताव पारित गर्नुपर्छ। त्योतर्फ अहिले नेपाली काङ्ग्रेस पार्टीको भर्खर सरकारले सहयोग दिन आएको छ। त्यतातर्फ बाहिर चर्चामा आए जस्तो होइन, अर्ली इलेक्सन छैन। राष्ट्रिय सभा र स्थानीय निकायको निर्वाचनका बारेमा नै हाम्रो ध्यान केन्द्रित छ। भनेपछि पहिलो चरणमा चाहिँ स्थानीय तहको निर्वाचन भनेको पहिला जसरी 5 वर्ष अगाडि जसरी निर्वाचन भएको त्यो स्थानीय तहको अनि त्यसपछि प्रदेश र केन्द्रको यसै गरी नै जान्छ। पहिला राष्ट्रिय सभाको एक तोक्से सङ्ख्याको निर्वाचन हुन्छ, यिनै जनप्रतिनिधिले मतदान गर्छन् स्थानीय निकायका। त्यसपछि चाहिँ स्थानीय निकायको निर्वाचन हुन्छ, त्यसपछि सङ्घीय निर्वाचनको प्रक्रिया चाहिँ बल्ल चाहिँ दलहरू बिचमा छलफल। भनेपछि प्रतिनिधि सभाको निर्वाचन अर्ली इलेक्सन हुँदैछ भन्ने कुरा चाहिँ होइन। त्यो सम्भावना पनि छैन, किनभने पोलिटिक्समा दुईवटा कुरा हुन्छ। एक त यो संसद र यो सरकार विशेष अवस्थामा बनेको कुरा हो, कसैलाई यो संसद पनि समाप्त गर्नु छ, अदालतलाई पनि के अरे घेराबन्दीमा विवादित बनाउनु छ, सरकारलाई पनि असफल बनाउनु, संसदले कामै गर्न नसकेको संसद पनि बन्द भएको देखाउनु। तर हामीलाई के छ भने नेपालको इतिहासमा चाहिँ 70 वर्षमा एउटा पनि संसद 5 वर्ष टिक्न सकेन। त्यसमा हाम्रो आन्तरिक कारण पनि होला, यसलाई तपाईँहरू 5 वर्ष टिकेको देखाउने भन्दा पनि त्यो के अरे नेपालमा एउटा नजिर स्थापित गर्न चाहन्छौँ। नेपालमा कुनै पनि संसद सरकार भन्ने कुरा परिवर्तन भइरहन सक्छ, तर संसद भनेको 5 वर्ष जतिखेर प्रधानमन्त्रीले चाह्यो, जतिखेर प्रधानमन्त्रीलाई कसैको अनुहार मन परेन भन्यो भने संसद भङ्ग गर्ने परम्पराबाट अन्त्य हुनुपर्छ। मैले यो कुरा बुझेँ। म हाम्रो सुरेन्द्र डाक्टर साहबको मगाइरहेको छ। यो तपाईँहरू चाहिँ अब प्रतिपक्षीय राजनीतिमा हुनुहुन्छ, तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ अर्ली इलेक्सनको ढोका खुल्दै गरेको देख्नुहुन्छ कि हाम्रो मान्यजीले भने जस्तो राष्ट्रिय सभाको र स्थानीय तहको निर्वाचन त्यसपछि बाँकी कुरा कुन बाटोमा जाँदै गरेको देखिदिनुहुन्छ? अब हाम्रो मान्यजीले भन्नुभयो जस्तै मलाई चाहिँ केही कुराहरूमा चाहिँ म भिन्नता राख्छु। एउटा कुरा त के छ भने मर्निङ सोज दी डे भन्छ। अब यो सरकार जुन नाराको साथ परमादेशको चाहिँ नै आधारशिलामा निर्माण भयो, त्यसपछिको यो सरकारको क्रियाकलाप जुन ढङ्गले अगाडि बढेको छ धेरै सन्तोषजनक अवस्था त छँदै छैन। किन भन्दाखेरि 86 दिन लाग्यो मन्त्री परिषदले पूर्णता पाउनको लागि। त्यसको कारण के भनियो भन्दाखेरि अखबारमा हामीले पढ्न पायौँ मालदार मन्त्रालयहरूको बाँडफाँड नहुँदाखेरि यति समय लाग्यो भन्ने कुराहरू देखियो। अहिले एउटा मात्रै अक्षुण्ण रहेको संस्था न्यायालय थियो। आज न्यायालयको विषयमा गली गलीमा सामाजिक सञ्जालमा पत्र पत्रिकामा टिभीमा एउटा चर्चाको विषय बनेको छ र गिजोलिएको छ हाम्रो न्यायालय। आज त्यो अक्षुण्ण रहन सकेन र जुन निर्णय भयो र जुन निर्णयले यो सरकार गठन भएको छ, आज यो सरकारको नेतृत्व गरिराख्नु हुने सम्माननीय प्रधानमन्त्रीजी र यो निर्णय प्रक्रियामा संलग्न हुनुभएको श्रीमानहरूमाथि चाहिँ प्रश्न उठेको छ। त्यसैले म चाहिँ कति मात्रै भन्छु भन्दाखेरि अहिलेको संसदले जुन गणित छ हामीसँग र जुन ढङ्गको चाहिँ नि त्यहाँ व्यथितिहरू छ राजनीतिक दलहरूभित्र अथवा त्यो गठबन्धनभित्र रहेका दलहरूभित्र, त्यसले चाहिँ नै एउटा आशा चाहिँ देखाउन सकेको पक्कै पनि होइन यो संसदले। र पार्टीहरू खास गरिकन चाहिँ कम्युनिस्टहरूको चाहिँ अपराधको जुन एउटा तपाईँको चाहिँ ठुलो टोकरी छ, त्यो टोकरी चाहिँ बोकेर म अगाडि बढ्न सक्छु भन्ने चाहिँ हिम्मत देखाउन खोजिराख्नु भएको छ आदरणीय प्रधानमन्त्रीज्यू सम्माननीय शेरबहादुर देउवाज्यू र नेपाली काङ्ग्रेस पार्टी। मलाई अचम्म लाग्छ यसले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले के प्राप्त गर्छ र किन चाहिँ त्यो कम्युनिस्टहरूको असफलताको जुन एउटा ठुलो टोकरी छ, त्यो अपराधको जुन ठुलो एउटा टोकरी छ, त्यो किन बोक्नु पर्यो नेपाली काङ्ग्रेसले भन्ने मलाई कता कता मलाई चाहिँ चित्त नबुझेको विषय पनि मलाई लाग्छ। मतलब त्यो विघटन गर्ने अर्ली इलेक्सनमै जाने त्यो बाटोमै जाओस् भन्ने तपाईँ चाहनुहुन्छ? होइन, यस्तो छ, यो त हामीले विगतदेखि भन्दै आएको विषय के हो भने अहिलेको अब प्रतिनिधि सभामा जुन नम्बरको स्ट्रेङ्थ छ त्यसले चाहिँ नै नेपाली जनताले गरेको आशा अपेक्षा अनुसारको लगभग 2/3 नजिकको सरकार 3.5 वर्ष चल्दाखेरि त केही पनि हुन सकेन। यत्रो व्यथितिको चाङमा हामी चाहिँ बस्यौँ र अहिलेको जुन गठबन्धन छ भन्नु हुँदैन, यो मान्यजीहरूलाई अलिकति मान्यजीलाई अप्ठ्यारो पनि लाग्न सक्ला, तर मेरो भनाइ के छ भने यो एकदमै लोभी पापीहरूलाई काँधमा बोकेर हिँड्न खोज्नु भएको छ प्रधानमन्त्रीजीले, जसले काहीँ पनि पुर्याउँदैन, जसको कुनै एजेन्डै छैन। त्यसैले मलाई के लाग्छ भने यो प्रतिनिधि सभाले चाहिँ नै तपाईँको फुल टर्म कामै गर्यो भने पनि
केही गर्देला भन्ने त म देख्दिनँ। किन भन्दाखेरि यो फुल टर्म काम गर्दा एउटा नजिर त स्थापना हुन्छ र अघि मान्यजीले भने जस्तो कि 5 वर्ष संसद चल्यो, कम्तीमा एउटा सकारात्मक सन्देश जान्छ र राजनीतिक प्रणाली स्थापित र स्थायित्व प्राप्त गर्ने दिशामा त जान्छ नि। यो त यस्तो छ, अब मैले धेरै टिप्पणी गर्न खोज्दिनँ, तर मलाई के लाग्छ भने योभन्दा अघिल्लो सरकारले जे गलत कामहरू गर्यो त्योभन्दा पृथक काम चाहिँ अहिलेको सरकारले के गरेको छ त? 100 डेज प्लस भइसक्यो भनेपछि संसद 5 वर्ष टिकोस् नटिकोस् खास अर्थपूर्ण छैन। अनि अर्थपूर्ण छ, नेपाली काङ्ग्रेसभित्र 2 दर्जन नेताको लागि अर्थपूर्ण हुनसक्छ, माओवादी केन्द्रभित्र चाहिँ आधा दर्जन नेताको लागि अर्थपूर्ण हुनसक्छ, त्यस्तै लगायतका अरू जुन सानोतिनो दलहरू छ केही व्यक्तिहरूको लागि चाहिँ अर्थपूर्ण हुनसक्छ मुलुकको लागि, तर मुलुकको लागि चाहिँ अर्थपूर्ण हुनुपर्ने दिशामा त यो अगाडि बढेकै छैन नि। ओके, म एकछिन डाक्टर साहब यो हामी दुईजना उहाँहरूको कुरा सुन्यौँ हामीले कि अर्ली इलेक्सन कि रेगुलर इलेक्सनमा तपाईँको मत के हो, अथवा भनौँ नेपालको राजनीति कुन दिशातर्फ गइरहेको छ? सर्वप्रथम त प्रकाशजी के भन्नुपर्छ भने यो संसदको उपादेयता के त? यो संसद हामीले आयु गुजार्नका लागि त मागेका त होइन। नयाँ संविधानको प्रयोगपछि यो संसदलाई सबैभन्दा ठुलो बिजनेस के थियो भने जनताको अवस्था रूपान्तरण गर्ने थियो एउटा, र यो संविधानको प्रयोग दुईटा थियो। मलाई के लाग्छ भने म डाक्टर सुरेन्द्रको कुरासँग केही पक्षमा म सहमत छु। हाराहारी 2/3 सरकारले गर्न नसकेको काम यो सरकारसँग जनताको अपेक्षा त छँदै थिएन। यो वैकल्पिक सरकार हो। राज्य सत्तामा केपी शर्मा ओली र पार्टी सत्तामा केपी शर्मा ओलीको उन्मादको विकल्पको रूपमा 76-5 गएर यो सरकार निर्माण भएको। यो सरकारले राष्ट्रिय गौरव र महत्त्वका कुराहरू गर्छन् भन्ने नै थिएन र सरकारले घोषणा गरेको कुरै के थियो भने प्राथमिकता खोप, कोरोनाबाट जनताहरूको मुक्ति। यो सरकार आफैले आफ्नो स्कोप प्रष्ट पारेको थियो हैन। र यसको 3टा पाटोहरू हेर्नुपर्छ भन्छु म चाहिँ। एउटा, यो सरकारले आफ्नो वैधानिक बाटो के थियो भनेर प्रष्ट आफैले पारेको थियो। यो 76-5 सरकार हो, तसर्थ यसले राष्ट्रिय महत्त्वका कुराहरूमा धेरै काम गर्न सक्दैन। यसले राज्यका दैनिक गुजाराका कुराहरू टुङ्ग्याएर निर्वाचनमा जाने भने सरकार आफैले भनेको थियो एउटा। राजनीतिक रूपले के थियो भने संसदभित्रको अङ्कगणितभित्र त्यो अङ्कगणितको यताउति पालो र त्यसको समीकरणहरू बदल्दा जनताको अवस्था बदल्नुपर्छ भन्ने त्यसको मूल मर्म थियो। योभन्दा अघिल्लो सरकार पनि त्यसमै चुकेको छ। यो सरकारबाट त्यति आशा नगरौँ। तेस्रो कुरो, यो सरकारको नेतृत्व गर्ने पार्टीलाई जनताले सानो साइजमा दिएको थियो र त्यो साइजले संसदमा यसले कुनै कानुन पास गर्न सक्ने परिस्थिति थिएन। तसर्थ उसले गठबन्धन बनाएर विकल्पको रूपमा आएको यो सरकारले बाट जनताको पनि धेरै अपेक्षा थिएन। तसर्थ यो सरकारले न नयाँ कानुन निर्माण गर्न सक्छ संसदमा गठबन्धनभित्र, किनभने संसदै खुलाउन सकेन र यसमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको जुन समन्वयकारी भूमिकामा ठुलो ग्याप देखियो। तसर्थ यो सरकारसँग धेरै अपेक्षा नगरी यो संसदको आयुलाई लम्ब्याएर स्थायित्व हुन्छ भन्ने छ नि। जब पार्टीभित्र 3 पोलर अफ पावरको जुन एक्सर्साइज गर्यो नि, प्रत्येक पार्टीभित्र 3टा पोलहरू छन् हेर्नुहोस् हैन। भनेको यो संसदभित्र त्यसलाई स्थायित्व गर्नुले मलाई लाग्दैन कि मतलब जबरजस्ती यसको आयु लम्ब्याउनुको अर्थ छैन भन्ने यसो छ। यो संसद त कुनै एजेन्डाको लागि यो जनताले यो संसद यस्तो पनि त हो नि डाक्टर साहब, तर यो अब यसलाई लम्ब्याएर काम छैन भनेर यसलाई बन्द गरिदिउँ भन्ने कुरा पनि त भएन नि। म मलाई प्रश्न पार्छु, यो संसदमा जनताले के थियो भने सुखी नेपाली र समृद्ध नेपाल भन्ने जुन एजेन्डामा छ नि ठुलो दलले, अहिलेसम्म हाम्रो हाइपोथेसिस के थियो भने स्थायित्व नभएर विकास नभएको भन्ने थियो नि। जुन राजनीतिक स्थायित्व भयो भने विकास हुन्छ भने एजम्सनमा जनताले हाराहारी 2/3 दिएको, तर त्यो एजम्सन, त्यो हाइपोथेसिस त फेल भयो। त्यसले परिणाम भनेको त्यस्तो मत दिँदा पनि यो विकास भएन भनेपछि अब हामीले त्यो हाइपोथेसिस टेस्ट भइसक्यो कि भने यो संसदबाट सानो अर्को वैकल्पिक सरकारले त्यही हाइपोथेसिसमा फेरि काम गर्न सक्छ भने मलाई त लाग्दैन। तसर्थ
जति सक्दो छिटो हामीले चाहिँ निर्वाचन गरेर नयाँ फ्रेस म्यान्डेट लिएर चाहिँ अबको एजेन्डाहरू, यो 4 वर्षमा विश्वको एजेन्डै बदल्यो। जस्तो कोरोनाले ल्याएको नयाँ परिणाम र नयाँ राजनीतिक परिवेशमा हाम्रो यो संसद अनभिज्ञ छ, त्यसले खासै त्यहाँ चर्चै गर्दैन। जस्तो विश्वमा जमिनलाई मात्र हामीले रिसोर्स मानिरहेका थियौँ नि, बजारलाई। अब हामीले अरू पिउने पानी प्राकृतिक स्रोत साधनलाई जब हामीले बुझेँ मैले, तर छ नि डाक्टर साहब, जस्तो एउटा निर्वाचनको लागि निर्वाचन आयोगले मात्रै 50 अरब भन्दा बढ्ता खर्च गर्दो रहेछ। यसमा चाहिँ नि गृह मन्त्रालय र अन्य मन्त्रालयहरूले गर्ने र पार्टीहरूले उम्मेदवारले गर्ने खर्चको त हिसाबै छैन। यत्रो खर्च हामी चाहिँ नि 5 वर्षमा नभएर 3.5, 4, पौने 4मा सक्छौँ त धान्न। यो एङ्गलबाट नि हेर्नु पऱ्यो नि हामीले, तपाईँले जब समृद्धिको कुरा गर्दै हुनुहुन्छ भने। प्रकाशजी, जुन देशमा नि 90% साधारण खर्चमा विकास बजेटै जम्मा 20% को बनाउने, त्यसको पनि खर्च नगर्ने देशमा नि हामीले खालि मितव्ययिताको कुराहरू भनेको निर्वाचन मात्र खर्च छ र यहाँ नीतिगत भ्रष्टाचार लगायतका कुराहरूले त कति धेरै समाजलाई गिजोलिएको छ। यो धेरै कुराहरूमा निर्वाचनको खर्चमा चाहिँ मितव्ययिता चाहिँदैन, चाहिन्छ होइन। मैले त्यो भन्दै भनिनँ। कुरा के हो भने 4 वर्ष संसदले गर्नु जुन उपादेयता र जुन कामका लागि संसद बनाइयो त्यसले काम गरेन भनेपछि त त्यसमा मिटन जानु खर्च त छ। अब त्यसो हो नि, जस्तो चाहिँ अब ल ठिक छ, अर्ली इलेक्सनमा जाने, त्यसपछि के भनेर जाने त? जस्तो तपाईँकै कुरा लिउँ न, जस्तो 2/3 हाराहारीको सरकारले पनि समृद्धि विकास आदि दिन सकेन भनेदेखि अब के भनेर जाने, अब के का लागि जाने? यस्तो छ प्रकाश, अब के छ भने हामीले व्यवस्था बदल्यौँ, सबै व्यवस्था बदल्यौँ, तर अर्थनीति बदल। म तपाईँलाई 2टा मात्र एक्जाम्पल भन्छु। हेरौँ, हामीले पञ्चायतकालीन अर्थ राजनीतिलाई हामीले कन्टिन्यू गऱ्यौँ। जस्तो राष्ट्रिय योजना आयोगलाई हामीले संवैधानिक बनाएनौँ नि। एक जस्तो हामीले के गर्यौँ भने विश्व बैंक लगायतकाहरू जसले लगानी गरे नि यो देशमा, तिनीहरूसँग ऋण लिएर मात्र हामीले विकास हुन्छ भन्यौँ, कन्ज्युमर इकोनोमीमा लग्यौँ। हाम्रो प्रकृतिले दिएको प्राकृतिक स्रोतमा आधारित अर्थव्यवस्थालाई हामीले किन अङ्गीकार गरेनौँ? यो संसदले किन छलफल गरेन? एउटा कुरा। दोस्रो कुरो, विश्व बजारमा पेट्रोलभन्दा पानी महँगो छ, पिउने पानीको कुरामा यो संसदले एउटा कुरा उठाएको छ, हाम्रो प्राकृतिक स्रोत विकास गर्नुपर्ने आधार एकातिर छ। यो त पुरै ब्युरोक्रेसीलाई 30% ठेक्का लगाएर हामीले के गर्यौँ त भन्दा बजेटरी सिस्टम लगाएर सबै तबकाहरूमा खर्च प्रणालीहरू मेन्टेन गर्ने व्यवस्थाले हुँदैन भन्ने त प्रश्न पारिसक्यो। अब यही कुरामा व्यवस्था बदल्ने, निर्वाचन गर्ने मात्रले हुँदैन। तसर्थ हाम्रो अर्थनीतिमा राष्ट्रिय सहमति गरौँ। हाम्रो अर्थनीतिलाई चाहिँ अब हामीले प्राकृतिक स्रोतमा आधारित वन, जङ्गल, पानीका रूपमा यसलाई लिएर जाने हो भने प्रकाश यो खर्चलाई 2 वर्षमा उठाउँछ। यो बेग्लै बहसको विषय हुन सक्ने भयो डाक्टर साहब। तर मैले भनेको अर्ली इलेक्सनबाट जाँदाखेरि चाहिँ यो अर्थनीतिमा बदलाव, प्रणाली बदलियो, अवस्था किन बदलिएन भन्ने कुरामा बदलाव आउँछ त फेरि त्यसको ग्यारेन्टी के छ? होइन, यस्तो छ, यो अब नभए त प्रकाशजी जनताहरूमा नेताहरू कुन एजेन्डा लिएर जान्छन्? व्यवस्था बदल्ने एजेन्डा, जस्तो सामाजिक जीवनको रूपान्तरणको एजेन्डा लिएर जान सक्नेछन्। यही हेरौँ न, 4 वर्ष अगाडि, 3.5 वर्ष अगाडिको घोषणापत्रलाई आफै रिभ्यू गरे, आफैलाई आत्मसात गरे भयो नि त। म आउँछु त्यसमा मानिज्यू। अब यो जुन अर्ली इलेक्सनको नि जस्तो चाहिँ 2जना हाम्रा मित्रहरूको भनाइ के आयो कि जबरजस्ती आयु तन्काउनुको मात्र अर्थ छैन। एउटा अर्को प्रतितर्क अर्को के पनि छ भने जस्तो चाहिँ अघिल्लो निर्वाचनले मतादेश दिएको तत्कालीन नेकपालाई, होइन त उसलाई के भने नेपालको कम्युनिस्ट पार्टीहरूलाई तिमीहरू चलाउन त भनेर दिएको, त्यो मत खण्डित भइसकेपछि त फ्रेस म्यान्डेटमा जानुपर्ने त स्वाभाविक कुरा होइन र फेरि। म एक दुईवटा कुराहरू मेरो एकदम एउटा कुरा, उहाँहरू जस्तो बुद्धिजीवी मान्छेले सरकारलाई काम चलाऊ सरकार भन्ने कुरा चाहिँ एकदमै अब त्यसको कुनै जति खेत प्रकट गरे पनि, किनभने संसदबाट स्पष्ट बहुमतका साथ बनेको सरकार हो। अर्को कुरा तपाईँहरूले जो भन्नु यो खण्डित भएको छ, अर्को कुरा के भन्नु भने उहाँहरूले अर्ली इलेक्सनको कुरा कि अहिले सत्ताबाट बाहिर हुँदैमा, अब सत्ताबाट 2-4 महिना 2-4 वर्ष बाहिर हुँदैमा चाहिँ अब एकदमै अर्ली इलेक्सनको कुरा गरेर सत्ता छोड्नु परेको पीडा बोध भयो जस्तो कि तपाईँलाई थाहा छ नि। अहिले महन्त ठाकुर र राजेन्द्र महतोले 20वटा सांसद भएको पार्टीले 11वटा मन्त्रालयले 2टा राज्य मन्त्री 13वटा मन्त्री लिएको होइन अस्थिरताका कुरा गर्ने भने मैले खालि एउटा कुरा के गर्नु हो, नेकपालाई नेपाली जनताले म्यान्डेट दिएका हुन्, नेकपा एमाले र माओवादी गठबन्धनलाई दिएका हुन्। अहिले परिस्थिति के बन्यो भने नेकपा एमाले पनि विभाजन भयो, त्यो नेकपा पनि विभाजन भयो। त्यही खण्डित जनमतसँग लिएर परम प्रतिपक्षी दलले सरकार बनाएको,
दोस्रो कुरा यो काम चलाउ सरकार ऐन बनाउन संसदमा प्रष्ट बहुमत चाहिँ ऐन बनाउन सक्दैन भनेर त्यो एउटा तर्कसङ्गत कुरा गर्ने र यतिको बहस गर्ने फोरममा चाहिँ त्यो भन्न मिल्दैन। किनभने संसद बन्धक छ, संसदले पनि राम्रो निर्णय गरेन, अदालतले पनि राम्रो निर्णय गरेन बाहिरबाट भन्ने एउटा कुरा हो। तर सरकारसँग के बहुमत नभएर बनेको सरकार त होइन नि। दोस्रो कुरा एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। नेपाली काङ्ग्रेसले हामीले आफैले भनेका थियौँ कि 5 वर्षमा हामी बन्दैनौँ, सरकारमा जाँदैनौँ भने हो नि हाम्रो पार्टीको प्रधानमन्त्री। तर परिस्थिति के बन्यो भने संसद पुनर्स्थापना नगरिकन गलत बाटोबाट भोलि निर्वाचन भयो भने त्यो संविधान फेरि संविधानमाथि प्रतिगमन हुने अवस्था सिर्जना भयो भने उहाँसँगै रहेका राजनीतिक दलहरू जसले हिजो केपी ओलीसँग कुममा कुम जुदाएर भोट मागे र स्थिरताको नारा दिए उनीहरू नै सडकमा आएर अदालतसम्म पुगेपछि बनेको विशिष्ट परिस्थितिको यो सरकार हो। एउटा अर्को कुरा अर्ली इलेक्सनको कुरामा म थोरै कुरामा के जाउँ भने तपाईँहरूले भन्न खोज्नुभयो अर्ली इलेक्सन त यसै पनि हो त्यसै पनि हो। किनभने अर्ली इलेक्सन जाँदै गर्दाखेरि सत्ताभन्दा बाहिर रहेका नेकपा एमाले मधेसवादी दलको महन्त ठाकुरहरूको एउटा अहिले बनेको पछिल्लो पटक बनेको पार्टीहरू उहाँले चाँदैमा मात्र अर्ली इलेक्सन हुँदैन। अर्ली इलेक्सन त संसदबाट सङ्कल्प प्रस्ताव पास गरेर सरकारमा नभएका पार्टीहरू पनि सरकारमा भएका पार्टीहरू बिच पनि राष्ट्रिय सहमति त कायम हुनु पऱ्यो नि त। अहिले त आफूलाई के कुरा उपयुक्त हुन्छ र आफ्नो स्वार्थमा के कुरा छ त्यो कुरालाई मात्र केन्द्रमा राख्ने गरिकन बहस भएको नि। जस्तो अब 15 महिनाको मैले यो कुरा मैले प्रकाशी भने यो 15 महिनाको बीचमा होइन संसदले आफू रहनुको औचित्य साबित गर्नु पर्यो। संसद त्यो त भइरहेको छ। एउटा कुरा म तपाईँलाई भन्छु औचित्य साबित गर्ने भनेको त एउटा कुरा के भन्छ सरकार त छ, संसद त बन्धक छ हो। संसद बन्धक कसले बनाएको? होइन खुलाउनु पर्ने दायित्व कसको? सरकारको खुलाएको छैन। तर सरकारका कारणले त भनेको छैन नि त, सभामुखका कारणले भन्नुभएको छ नि त। सरकारको दायित्व त्यो पनि समय परिस्थितिले संसद भङ्ग अदालतले गरेको फैसला पनि गलत थियो भनेर आज उसैले प्रचार गरिरहेको छ। संसद पनि चल्न नदिने र संसदमा आफ्नो बहुमत सिद्ध नभइकन प्रधानमन्त्री पनि टिकिरहने कसले गरेको? एउटा कुरा यो पनि भनौँ भोलिका दिनमा अहिले सत्तामा भएको पार्टी प्रतिपक्षमा अहिले प्रतिपक्षमा भएका पार्टी सत्तामा जाँदै गर्दा कुनै एउटा अमुक एउटा इस्यु उठाएर फेरि संसद बन्द हुने भने त संसदीय व्यवस्थाको एउटा हामीले जुन बाटोबाट हिँड्न खोजेका थियौँ त्यो बाटो त पुरा हुँदैन एउटा कुरा। दोस्रो कुरा अर्ली इलेक्सनको कुरा जहाँसम्म तपाईँले पनि कुरा उठाउनु भयो उहाँहरूले पनि कुरा उठाउने अब करिब अर्ली इलेक्सनकै जस्तो देखिन्छ। अब यसपछि त लगालग हाम्रो निर्वाचन नै छ नि। अब यसपछि हाम्रो राष्ट्रिय सभाको निर्वाचन स्थानीय निर्वाचन आवश्यक पर्यो भने सङ्घ र प्रदेशको निर्वाचन पनि अलिकति पारदर्शी खर्चका हिसाबले सबै निर्वाचन सँगै गर्नुपर्ने तर पारदर्शीका हिसाबले जनतामा जाने तरिकाले त अब त 1.5 वर्षको बिचमा त 2-4 महिना 5-6 महिना अगाडि पछाडि हुनका निम्ति संसदमा रहेका राजनीतिक दल र संसदमा भन्दा के अरे सरकारमा रहेका राजनीतिक दलहरू कसैलाई पनि अहिले त संसदमा राष्ट्रिय पार्टीहरू बाहेक त कोही पनि छैनन् नि त। यो जस्तो चाहिँ यो स्थानीय तहको प्रदेशको र प्रतिनिधि सभाको यी तीनैवटा निर्वाचन चाहिँ एकैचोटि हुँदैछ होइन? यस्तो छ म तपाईँहरूलाई एउटा कुरा भनौँ यसमा दुईटा कुरा एकैचोटि हुँदैछ भनेर सरकारले नै हामीले नै त्यसमा जवाब दिने भन्दा पनि सरकारले मात्रै चाहँदैमा निर्वाचन हुने कुरा होइन। सरकारमा रहेका गठबन्धनको एउटा कुरा हो देश समय काल परिस्थिति र संसदभन्दा बाहिर रहेका दलहरू पनि प्रतिपक्षी दल अन्य दलहरू पनि हुनुहुन्छ उहाँहरूले पनि एउटा राष्ट्रिय सहमतिका साथ अगाडि बढौँ भन्ने कुरा भयो र संसदबाट सङ्कल्प प्रस्ताव भयो भने तपाईँलाई थाहा छ योभन्दा अगाडिको निर्वाचनमा सङ्घ र प्रदेशको सँगै निर्वाचन हुँदै गर्दाखेरि पनि सर्वोच्च अदालतमा रिट पर्यो। सँगै निर्वाचन हुन सक्दैन यो प्रदेश सरकार र सङ्घीय सरकारको संसदीय निर्वाचन सँगै हुन सक्दैन भन्ने कुरा भयो। भोलि खर्चका दृष्टिकोणले त सबै निर्वाचन सँगै गराउँदा राम्रो तर त्यसको पारदर्शिता अन्तर्राष्ट्रिय विश्वास आम नागरिकमा पार्टीका कार्यकर्ता जान सक्ने इस्युगत कुराहरूमा पनि धेरै कुराहरू छन्। त्यसैले अब एउटा कुरा के छ भने निर्वाचनमा चाहिँ मुलुक बिस्तार अगाडि बढिसक्यो किनभने अब यो कुरामा चाहिँ कसैले पनि अब राजनीतिक दलहरू पनि ठुल्ठुला राजनीतिक दलहरू पनि चाहे सबै पार्टीहरू संसदमा रहेका पार्टीहरू पनि महाधिवेशनमा केन्द्रित छन्। त्यो महाधिवेशनमा किन केन्द्रित छन् भने सबै शक्ति आर्जन गर्न चाहन्छन्। कोही सम्मेलन भनेका छन् कोही महाधिवेशन भनेका छन् अनि त्यसपछि सबैको अब स्थानीय के अरे राष्ट्रिय सभाको निर्वाचन स्थानीय निर्वाचन त्यसपछि अब 12-14 करिब महाधिवेशन सकेपछि स्थानीय निकायको निर्वाचन सकिसकेपछि त 8-9 महिना मात्रै हुन्छ संसदीय निर्वाचन भनेपछि अब करिब अब अर्ली इलेक्सन नै नभने पनि त्यतिखेरसम्म त संसदीय निर्वाचन गर्नुपर्ने प्रदेशको निर्वाचन गर्नुपर्ने सरकारलाई राजनीतिक दलहरूलाई बाध्यात्मक परिस्थिति हो। यो प्रतिनिधि सभाको निर्वाचन चाहिँ उसको समयभन्दा अगाडि नै मर्ज भएर हुन्छ कि त्यही टाइममा हुन्छ? होइन
अब हामीले नेपाली राजनीतिमा सबै राजनीतिक पार्टीका नेताहरू सत्तामा भएका पनि बाहिरमा भएका पनि हामीले एउटा कुरा बुझ्नुपर्छ कि भने सरकारको वैधानिकता सरकारको औचित्य पुष्टि गर्ने नगर्ने एउटा पार्ट हो। तर हामीले नेपाली राजनीतिमा के कुरा स्थापित गर्नुपर्छ भने 70 वर्षको इतिहासमा फेरि पनि मैले रिपिट के गरेँ भने नेपालमा संसद चाहिँ करिब 5 वर्ष टिकाउनुपर्छ। जतिखेर मलाई 6 महिनामा निर्वाचन गर्ने जनतालाई बोलाइहाल्ने भोट हालिहाल्ने फेरि दिने फेरि संसद फेरि आएको संसदले पनि फेरि के अरे बहुमत आउँछ 2/3 आउँछ फेरि स्थिर सरकार दिन्छ भन्ने त कसैसँग नेपाली जनता त कसैको गोजीमा त छैनन् नि त। जो पार्टी अहिले सबै किसिमले आशामा छ अहिले सबैभन्दा अर्ली इलेक्सन कसलाई चाहिएको नेपाली काउन्सिललाई चाहिएको हो नि त। किनभने हामीसँग प्रतिस्पर्धा गर्ने दलहरू त विभाजित छन् नि चाहे मधेसवादी दल हो मधेसमा प्रतिस्पर्धा जुन दलसँग हुन्थ्यो त्यो दल विभाजन भएको छ। पहाडमा जुन दलसँग हाम्रो प्रतिस्पर्धा छ नेकपा एमाले त्यो पनि विभाजित छ हामीलाई हो नि त। तर हामीले के नजिर स्थापित गर्न मात्रै खोजेको हो भने चुनाव त यसै त्यसै 15-16 महिनाको बिचमा 3टा निर्वाचन गर्नु नै पर्छ। तर एउटा कुरा के छ भने नेपालमा संसद चाहिँ कसैले चाहँदैमा 5 वर्षभन्दा अगाडि सरकार बन्ने सम्भावना रहेसम्म र राष्ट्रिय सहमति र सङ्कल्प संसदबाट सङ्कल्प प्रस्ताव पारित नभएसम्म चाहिँ निर्वाचन चाहिँ अगाडि हुन सक्दैन। सरकार भन्दा पनि संसद चाहिँ स्थायित्व भन्ने एउटा मेसेज दिनु छ। यो हाम्रो मान्यजीको कुरा मलाई एक किसिमले के पनि ठिक लाग्यो भने खास अर्ली इलेक्सन अथवा चुनावको हतारो त नेपाली काङ्ग्रेसलाई हुनुपर्ने हो। तर ऊ के भन्दैछ भने होइन समय पुर्याएर निर्वाचन गरौँ भनेर तपाईँले किन बल गर्दैनुहुन्छ जबकि तपाईँहरू संसदीय पद्धति मान्नुहुन्छ प्रक्रिया मान्नुहुन्छ प्रणाली मान्नुहुन्छ फेरि अगाडि किन भन्दैनुहुन्छ? हामीले बलै गरेको होइन। अघि हाम्रो मान्यजीले के भन्नुभयो भने कसरी काम चलाउ सरकार भनिदिनु हाम्रो डाक्टर साहबले भनेर उहाँले चित्त दुख्यो उहाँको। तपाईँ संसदभित्र गणितीय सङ्ख्या पुर्याएर परमादेशमा त्यहाँ रजिस्ट्रारको अगाडि हस्ताक्षर गरेर सरकार निर्माण गर्नुभएको हो। यसमा हामीलाई कुनै भन्नु छैन हामीले स्वीकारै गरेको हो नि डाक्टर जस्तो बुद्धिजीवीले स्वीकारै गरेको हो नि। तर काम गर्दाखेरि यो सरकारको स्पिरिट चाहिँ आफैले टिकाउनलाई पनि तपाईँको चाहिँ नि सफल भइराखेको छैन। 5 दलीय गठबन्धन भनिराख्नु भएको छ तर तपाईँको शक्ति सामर्थ्य त त्यो मुलुकलाई ड्राइभ गर्नेमा त देखिएको छैन नि। त्यो सन्दर्भमा चाहिँ काम चलाउ भनिया हो जस्तो मलाई लाग्छ। डाक्टर साहबले भन्नु अलिकति प्रश्न पारेँ काम चलाउ होइन कि मैले काम चलाउ भनेको होइन कि यो मुलुकको विशिष्ट रूपमा छ नि आएको सरकार जसले यसको वैधानिकताको कुरा पनि होइन यसले दैनिक कामकाज मात्र गरिरहेको छ। खोइ त राष्ट्रिय एजेन्डामा त सरकारले कुनै कुरा घोषणा गरेको छैन। त्यसमा त्यो सेन्समा मात्र उसको लिगालिटीको यसको वैधानिकताको विषयमा भनेकै होइन। भनेको यो केमा मात्र भनेको भने दैनिक कामकाज चलाउने भन्दा बाँकी सरकारले के गरेको छ त केही पनि गरेको छैन। यो मात्र कुरा हो। अब मैले भनेको हाम्रो मान्य प्रकाश सरकै कुरा मैले थप्न खोजेँ। हामी त शुभकामना नै दिइराखेको छौँ फुल टर्म चलाउनुहोस् न। चलाउन नसक्नु भनेको त यो गठबन्धनभित्रको अब तपाईँहरू सबैभन्दा ठुलो पार्टी तपाईँहरूको पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ सम्मान्य शेरबहादुर दाई। मेरो भनाइ चाहिँ के हो भने सभामुख विवादित छ संसद अवरुद्ध छ प्रमुख प्रतिपक्ष पार्टी संसदलाई अवरुद्ध गरेर चाहिँ बसेको अवस्था हो। न्यायालयलाई हेर्ने दृष्टिकोणमा यो 5 दलीय गठबन्धनकै पार्टीमा चाहिँ भिन्नता छ। अन्तर्राष्ट्रिय समुदाय र खास गरी छिमेकी मुलुकहरूलाई हेर्ने दृष्टिकोणमै पनि तपाईँको गठबन्धनभित्र भिन्नता छ। बहुप्रतीक्षित त्यो एमसिसी विधेयकको सन्दर्भमा हेर्ने दृष्टिकोणमै यो गठबन्धनभित्रै भिन्नता मत भिन्नता छ। महाधिवेशन जुन अघि कुरा उठ्यो नि नेपाली काङ्ग्रेसले सबैभन्दा बढी अर्ली इलेक्सन चाहिने मलाई त्यस्तो लाग्दैन। अरू दलहरू चाहिँ 2 टुक्रा 2 फाँक भएर चाहिँ विभाजित देखिएको छ। तर नेपाली काङ्ग्रेस त सँगै बसेर चाहिँ 4 भागमा विभाजित हुनुहुन्छ उहाँहरू। यो पार्टीको सभापति चाहिँ प्रधानमन्त्री हुनुहुन्छ पार्टीको वरिष्ठ नेता चाहिँ के भन्दै हिँड्नु भएको छ भने त हामीले सुनिरहेछौँ त। त्यसैले तपाईँहरू पनि एकदमै तपाईँको चाहिँ पानीमाथिको ओबानो बन्न सक्ने स्थिति म देख्दिनँ। त्यसैले त्यहाँ पनि काङ्ग्रेसभित्र पनि कति समस्या छ भने सबैभन्दा लोकतान्त्रिक पार्टी भनेर क्लेम गर्ने सबैभन्दा पुरानो पार्टी हाम्रो देशको आज नेपाली काङ्ग्रेस पार्टी चाहिँ निर्वाचन आयोगभित्र तपाईँ नियम ऐन कानुन हेर्नुहुन्छ भने अलोकतान्त्रिक प्रक्रिया भनेको समयमा महाधिवेशनै नसकाइकन बस्नुपर्ने परिस्थिति पनि हामीले बिर्सिनु भएन। महाधिवेशनै गराउन नसकेको पार्टी हो आजको डेटमा नेपाली काङ्ग्रेस। त्यसैले मेरो भनाइ चाहिँ के हो भने हामीले चाहिँ यो सबै कुरो होस् र हामीले अर्ली इलेक्सन चाहिएको छ त्यही भएर जाउँ अर्ली इलेक्सनमा भनेको होइन। परिस्थिति यसरी तपाईँहरूले अगाडि बढाउनु भएको छ अथवा यो गठबन्धन सरकारले जुन ढङ्गको क्रियाकलापहरू अगाडि बढेको छ यसले के देखिन्छ भने त्यो भित्र अप्राकृतिक गठबन्धन बनाएपछि द्वन्द्व त हुन्छ त। आज त तपाईँको 5 दलीय गठबन्धनले न्यायालयले ध्वस्त पारिसक्यो। एउटा संस्था थियो अक्षुण्ण भएर चाहिँ बसेको त्यसलाई पनि उहाँहरूले चाहिँ आज पब्लिक डिबेटमा ल्याइदिनु भयो।
नेपाली काङ्ग्रेस पार्टीको र अन्य दलको भित्र रहेको गठबन्धनमा त्यो धेरै इस्युमा हेर्ने दृष्टिकोणै फरक छ, विचारधारै फरक छ र यसलाई ड्राइभ गरेर अगाडि लिएर जान सक्नुहुन्छ भने त हाम्रो शुभकामना नै छ नि। तर परिस्थिति के हो भने यो अहिलेको प्रतिनिधि सभाले नेपाली जनताले अपेक्षा गरेको सुशासनको सन्दर्भ होस्, अघि हाम्रो डाक्साले उठाउनु भयो अर्थनीतिमा चाहिँ रूपान्तरणको सन्दर्भ होस्, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको दाताहरूलाई चाहिँ देशभित्र बित्याउने सन्दर्भमा होस्, कहीँ केही पनि काम गर्न सकेको छैन नि त। राष्ट्रिय एजेन्डामा त हामीले प्रवेशै गरेको छैन। जस्तै म तपाईँलाई भनौँ, होइन तपाईँहरूलाई चाहिँ अर्ली इलेक्सन किन चाहिएको नि? होइन यस्तो छ, हामी त उहाँ अघि भन्नुभयो नि मानिससँग म सहमत छु, सरकारले मात्रै भनेर पनि हुँदैन, तर सरकारले वातावरण बनाउन सक्छ। हामीले अर्ली इलेक्सनमा जाउँ भन्ने बित्तिकै पनि हुँदैन। यसको लागि संसदभित्र रहेका दलहरू बिचमा एक प्रकारको चाहिँ नि सहमतिको आवश्यकता छ र खास गरिकन प्रमुख प्रतिपक्षी तर पार्टी। यसमा त एउटा कुरा प्रष्टै छ नि होइन, त्यो गठबन्धन त्यो गठबन्धन हो जसले चाहिँ संसद विघटनको विपक्षमा उभिएर यो संसदलाई पूर्ण अवधि काम गर्न दिउँ भनेर बनेको अनि गठबन्धन। त्यसपछि उहाँहरूले इलेक्सनमा यो किन जान्छ? होइन त्यसपछि उहाँहरूले के गर्नुभयो? जुन अध्यादेशबाट केपी ओलीले सरकार चलायो भन्नुभयो, यो गठबन्धनले पनि त्यही गरेको छ। जुन न्यायालयमा सेटिङ छ भनेर हामीले सुन्यौँ, आज यही गठबन्धनको साथीहरू नेताहरू चाहिँ त्यही कुरो भनिराख्नु भएको छ। चिफ जस्टिसलाई धम्काउने काम भइराखेको छ, अथवा न्यायालयले विवादित गर्ने काम भइराखेको छ। हामी जस्तो सानो पार्टीले गरेको होइन नि, मेरो पार्टीको अध्यक्षले भने हो र मैले भने हो र। न्यायालयले त हाम्रो एजेन्डा तपाईँको नागरिकताविहीन भएको नागरिकको लागि जुन नागरिकता सम्बन्धी अध्यादेश ल्याइयो त्यसलाई समेत खारिज गर्यो न्यायालयले। हामीले त्यसलाई पनि मानेकै हो त। हाम्रो लागि त न्यायालय कहिले पनि उदार थिएन। तर पनि हामी के भन्छौँ भने विधिको शासन मान्ने हो भने अक्षुण्ण रहनुपर्छ न्यायालय। न्यायालयको चाहिँ सबै निर्णय हामीले मानिदिनुपर्छ। न्यायालयलाई चाहिँ यो 5 दलीय गठबन्धनले चाहिँ गिजोलेको भन्ने तपाईँलाई लाग्छ? अब अहिले त देखियो नि त, अहिले कहिले चाहिँ चिफ जस्टिसजीले प्रधानमन्त्रीलाई धम्काउनुहुन्छ, कहिले प्रधानमन्त्रीजीले चाहिँ अरू गठबन्धनको साथीहरूलाई विश्वासमा लिन खोज्नुहुन्छ। यो सबै अखबारहरूमा त त्यही आउँदैछ नि त। मान्यजी के हो कुरा? होइन यस्तो 3-4वटा कुरा म भन्छु। न्यायालयले अब पछिल्लो पटक एउटा मन्त्रीको विषयमा विवाद भयो। म अहिले पनि भन्छु, म नेपाली काङ्ग्रेसको राजनीतिमा एउटा सामान्य पार्टीको कार्यकर्ता भन्ने विषयको राजनीतिबाट आएको। म 3-4वटा कुरा उहाँले भनेको कुराको मैले जवाब दिनुपर्छ। जसलाई मन्त्री बनायो भनेर बाहिर विवाद आयो, उहाँ यो नेपाली काङ्ग्रेस पार्टीको यति धेरै पुरानो कार्यकर्ता हो, शेरबहादुर देउवाको समकालीन नेता हो नेविसँगको पोलिटिक्समा। मैले यो पार्टीमा जति पानी पिएको छु नि, यो पार्टीका निम्ति उहाँले पसिना बगाउनु भएको छ। मेरो शरीरमा जति रगत छ नि त्यति रगत बगाएको मानिस हो गजनवाल। बाँकी कुरा जो उहाँ न्यायालयसँग जोडियो त्यो कुरा त न्यायालयले आफैले पनि प्रधान न्यायाधीशले डिफेन्स गर्ने कुरा हो। र प्रधान न्यायाधीशको यो शेरबहादुर देउवासँग अथवा यो मन्त्रीसँग विवाद भएको होइन। 38 जना नियुक्ति गर्दाखेरि प्रधान न्यायाधीशका कतिजना मान्छे परे भन्दा हिजो ओलीका पालामा यही प्रधान न्यायाधीश हो जसले प्रतिपक्षी दलको नेताले पनि बहिष्कार गर्नुभएको छ, सभामुख पनि आउनु भएको छैन। म चाहिँ आइन है प्रधानमन्त्री भन्न सक्नु भएन नि त हो, त्यतिखेर नै विवाद भयो। अहिले त छताछुल्लो मात्रै भएको एउटा कुरा। अर्को कुरा सरकारको स्पिरिटको कुरा गर्नुभयो, केही नयाँ आएन, यो त काम चलाउ सरकार जस्तो देखियो भन्ने कुरा जो उहाँले गर्नुभयो, यो त एउटा पार्टीको सरकार होइन। खालि यो सरकार यस्तो आएको प्रधानमन्त्रीले पटक पटक संसद विघटन गर्ने बाटो हामीले संविधान बनाउने बेला नै 5 वर्षका लागि संसदको परिकल्पना गरेका हौँ। त्यसैले हामी के अरे यो गलत बाटो थियो, प्रतिगामी बाटो थियो भने संसद जोगाउनका निम्ति हामीले 5 दलीय गठबन्धन बनाएर यो संसद जोगाउनको निम्ति सरकार बनायो एउटा। दोस्रो कुरा सरकार बनेको करिब भर्खर 100 दिन भएको छ, किनभने एउटै पार्टीको जस्तो हिजो गठबन्धनको जस्तो त्यसपछि दुईटा पार्टीको जस्तो सरकार होइन। विभिन्न पार्टीका आफ्ना घोषणापत्र छन्, नीति छन्, कार्यक्रम छन्। अहिले तत्कालै रिजल्ट आउनुपर्ने 1 वर्ष भइसक्यो, 1.5 वर्षपछि त्यो अब सरकारै परिवर्तन हुने अवस्था सिर्जना भइहाल्छ नि त हो। सरकारले अब अहिले भनेपछि सरकारको खास केही लक्ष्य छैन, मतलब दैनिक काम गर्छ, होइन 1.5 वर्षका बिचमा हामीले त्यत्रो धेरै ठुलो परिकल्पना गरेर गर्ने अवस्था भन्दा पनि हामीसँग धेरै छन्। अब नेपालको अर्थतन्त्र भित्री रूपमा हेऱ्यौँ भने बाहिर त हामी सामान्य भन्छौँ, भित्रमा कति समाप्त खतम छ। एउटा सरकारले त चाहे 5 दिनको अवधि किन त पास यो सरकार बनिसकेपछि संसद सरकार बन्ने बित्तिकै बन्नुभन्दा अगाडि नै सरकारले पूर्णता पाउनुभन्दा अगाडि नै संसद बन्द भयो। मैले भन्दैछु प्रकाशजी, म आउँदैछु, बन्द भयो। अब संसदबाट नै सरकारले आफ्ना नीति कार्यक्रम ल्याउनु पर्ने, सरकारले अहिलेसम्म बजेट ल्याउनु पाएको छ, पुरा नीति कार्यक्रम ल्याउनु पाउनु भएको छ, राष्ट्रपति ल्याएर सरकारको नीति कार्यक्रम ल्याउनु भएको छ, सरकारले पूर्ण बजेट ल्याउनु पाएको छ अहिलेसम्म। ल्याउने कहिले जेठमा हो। अहिले नै सरकारका बारेमा ठुल्ठुला काम गरेन भन्ने फेरि एउटा पार्टीको सरकार होइन, विशिष्ट परिस्थितिमा बनेको कुरा। अर्को कुरा, म नेपाली काङ्ग्रेसको महाधिवेशन भएन पार्टी फुटे जस्तै पार्टी हो भने एउटा कुरा, जुन पार्टीको जन्मेदेखि अहिलेसम्म एउटा पनि महाधिवेशन भएको छैन, मधेसवादी दलहरूको अहिलेसम्म एउटा महाधिवेशन नहुँदै 5-7 पटक पार्टी फुटिसक्छ हो। त्यो पार्टीले नेपाली काङ्ग्रेस पार्टी वैधानिकमा नफुटेको, पार्टीमा विचार छ, समूह छ, दृष्टिकोण हुन्छ, छलफल बहस त हुन्छ नै।
कसैले के अहिले पनि हाम्रो पार्टीभित्र पनि एमसिसीलाई हेर्ने एउटा दृष्टिकोण हरेक फरक दृष्टिकोण हुनसक्छ पार्टीमा 3-4वटा समूह होलान् 2वटा समूह होलान् प्रधान न्यायाधीशको विषयमा पनि हेर्ने समूह गुट अनुसार फरक होलान् ठिक छ तर वैधानिक रूपमा एउटा कुरा के छ भने तपाईँहरूको पार्टी सक्लै छ यो मान्नु भने त्यसैले मोर्चा पार्टी कि मोर्चा महासङ्घ भन्ने चाहिँ प्रश्न त्यो तपाईँहरूको बुझाइ होला ठिक छ अर्को कुरा एउटा म आउँछु म तपाईँको फेरि आउँछु डाक्टर साहब जस्तो यो मतलब बुझाइमा जुन अन्तर परिरहेको छ नि अघि तपाईँले भन्नुभयो कि यो चाहिँ दैनिक काम चलाउ मतलब सानोतिनो जे बाधा परेको छ त्यही मात्रै फुकाउने र ठुलो राष्ट्रिय आकाङ्क्षा र लक्ष्य लिएको सरकार होइन रहेछ भनेर यत्रो ठुलो गम्भीर आरोप चाहिँ किन लगाउनु मान्यजीले भर्खरै भन्नुभयो कि बजेटको कुरादेखि लिएर उसका चाहिँ नि सीमाका कुरासम्म त उहाँले भनि नै हाल्नु यसो छ मैले यो उठाएको कुरा उहाँले त्यो रूपमा बुझ्नुभयो त्यो होइन होइन मैले भनेको कुरो के हो भने जनतालाई दुईटा पार्टी एकीकरण गरेर समृद्धि दिने सरकार भने हो नि संसद मागेको हो नि अघिल्लो होइन त्यो हाराहारी 2/3 नै थियो नि यो देशमा भनेको त्यसले देशको सम्पूर्ण कानुनहरू र संविधानै संशोधन गर्न सक्ने ल्याकत भएको सरकारले गर्न नसकेको कुरा यो सरकारसँग अपेक्षा गर्नु आफैमा त्यति ऱ्यासनल होइन भन्ने मेरो एउटा कुरा हो मैले जस्टिफाई चाहिँ त्यो हो होइन दोस्रो कुरो के हो भने एकछिन है दोस्रो कुरो के हो भने राजनीतिक पार्टीहरूको आफ्नो विचार हुन्छ कुनै पनि दलहरूले अहिले वैचारिक मतभेद गरेकै छन् जस्तो एमसिसीको बारेमा सबै पार्टीको अधिवेशन छ नि त त्यसमा छलफल त कहीँ मैले त कुनै तबकामा सुनेको छैन एउटा कुनै पनि दलको है फेरि गठबन्धनको विपक्षीको कुनैको पनि एउटा यो राष्ट्रिय महत्त्व राख्ने मैले एउटा एक्जाम्पल मात्र एमसिसी भने राष्ट्रिय महत्त्व राख्ने तपाईँ यति हेर्नुहोस् विश्व राजनीतिलाई दक्षिण एसियामा आएर हेर्नुहोस् एसिया अहिले एसियन युगको प्रारम्भ भएको छ जहाँ चीनले भारतमा बग्ने ब्रह्मपुत्र नदीलाई डाइभर्ट गरेको छ होइन त्यसले भारतमा पार्ने पानी सङ्कटको बारेमा त्यसले हाम्रो राजनीति अस्थिर हुने विषयमा कसैले कुनै एउटा छलफलमा भएको छ र नेताहरूको ग्लोबल प्रब्लम एकातिर छ पार्टीले अहिले बोकेको एजेन्डा अर्कोतिर छ र अर्को कुरा अहिले एउटा पार्टीको अधिवेशनमा कति खर्चिलो बन्दै गएको छ त्यसको त अन्ततगत के हुन्छ भने पारदर्शिताका कुराहरू आउँछन् यहाँ हामीले सबै कुराहरू त कहाँ आउँछ त्यसको रिफ्लेक्सन त नेसनल पोलिटिक्समा आउँछ होइन अब यहाँ मैले अहिले 15 महिना त छ नि त ल 15 महिनामा सरकारले म फेरि एउटा पार्टीलाई दोष लगाएन है मैले सरकार भने गठबन्धनको सरकार छ गठबन्धनले नै आगामी निर्वाचनमा राष्ट्रिय एजेन्डा बनाउने होमवर्क गरे भयो नि त म यही फ्लोरबाट रिक्वेस्ट गर्न चाहन्छु भनौँ न गठबन्धनले जस्तो हाम्रो परराष्ट्र नीतिमा भारत र चीनलाई हेर्ने एउटै दृष्टिकोण बनाऊ भन्न सक्ला नि त एउटा एसिया हेर्ने रणनीति एउटा बनाउन सक्ला नि त एमसिसी बिजुलीको आन्तरिक खपतमा एउटा नीति बनाउन सक्ला नि त भनेको भयङ्कर ठुलो बजेट चाहिने कुरा पनि छैन उसको इच्छा शक्तिको कुरा हो त्यसर्थ प्राकृतिक स्रोत साधनको उपयोगिताको कुरा यही कुरा हेर भाइ यो त नदेखिने कुरा यो सबैभन्दा देखिने कुरा प्रकार म दुईटा एभिडेन्स भन्छु सुन्नुहोस् है होइन हामी यसैमा अलिअलि यो छलफल पनि गरिरहेको छौँ म यसको क्याम्पेनर पनि हुँ एउटा हेर्नुहोस् है पेट्रोल पाइपलाइन जसो भारतले नेपाललाई बनायो नि अम्लेखगञ्जबाट चितवनमा आउँदैछ त्यसैमा अब हामी यहाँ बिजुली खपत गर्छौँ त्यत्रो पेट्रोल चाहिँदैन हामी पेट्रोलमा आधारित हाम्रो अर्थव्यवस्थालाई हामी इलेक्ट्रिसिटीमा कन्भर्ट गर्दैछौँ त्यसमा केही काम पनि भइरहेको छ अब नारायणीको पानी बिहारको जुन पानी सङ्कटकोलाई दिनलाई भारतसँग राष्ट्रिय स्वार्थमा पानी यतिमा बेच्ने कुराहरू कुनै दलले ल्याउन सक्दैन त सक्छ नि त एउटा दुईटा कुरा होइन वन जङ्गलको प्रयोग गर्छ जस्तो यस्तो धेरै विपत्ति आयो नि त्यो के कारणले आयो भन्दा रुख कसैले देखिन सक्ने होइन सबैले वन फडानी मात्र गर्ने प्राकृतिक स्रोत साधनलाई वन मन्त्रालयले त्यो वन र जडीबुटीलाई कमर्सियल फार्मिङको लागि एउटा बोर्ड बनाएको छ कति वर्ष भयो हेरौँ न हामी युनिलिभर डाबरको उसको त्यो निजी कम्पनीहरू नै कति धेरै धनी छन् नि यी सबै कुराहरूलाई दलमा सोच राख्नेहरू छन् नि त दलीय मतलब त्यो छलफल गरे भने त्यसले आउने क्रक्सलाई त उहाँहरूले त्यो संसदमा छलफल गर्ने हो नि त उहाँहरूले ल्याउने होइन नि मतलब यो खालको नीतिमा एउटा काम मात्र भएको भने यसलाई धन्यवाद भनौँ न मतलब एउटा यो अब यसपटकको निर्वाचन अहिले बेग्लै प्रकारको हुन्छ भने तपाईँको हुनुपर्छ हुन्छ होइन हुन्छ भन्ने त हेर्नुहोस् उहाँ धेरै आश नगरौँ किनभने व्यवस्था टिकाउने र आफू सत्तामा रहने भन्दा कसैले कुनै पनि अहिलेसम्मको दलहरूको त्यो चरित्र देखिएन र जनताप्रति यदि न्याय गर्ने भनेर जनतालाई मतदाता र करदाता भन्दा नागरिक भन्ने हो भने चाहिँ प्रत्येक दलको दायित्व हुन्छ यो अधिवेशनको ल अहिलेसम्म वडा अधिवेशन भएकोले जिल्ला अधिवेशन र चाहिँ क्षेत्रीय अधिवेशनमा यो एजेन्डा चाहिँ लिएर एउटा गुट बनाएर अगाडि जाओस् त
तब हामीले भन्न सक्छौँ कि साँच्चै दलहरूले चाहिँ अब यो देशकै लागि गर्छन् भनेर। ठिक छ र म एकछिन सुरेन डाक्टर साहब यो अब हामी इलेक्सन या अर्ली इलेक्सन चर्चा गर्दैछौँ। हाम्रो मान्यजीले भन्नुभयो चुनाव त अब क्रमशः आइ नै हाले, पार्टीका महाधिवेशन राष्ट्रिय सभा यान त्यान यी आइ नै रहेका छन्, आइ नै रहेका हुन्छन्। हामीलाई पत्तै हुने छैन कि कुन निर्वाचन आइरहेको छ भनेर, त्यति धेरै बिजी सेड्युल बन्नेवाला छ। खैर, तर यसपटकको एजेन्डा नि जस्तो अघिल्लो पटकको एजेन्डा के भयो भने हामीलाई मत दिनुहोस्, नेपाल सुखी बन्नेछ, सम्पन्न बन्नेछ। कङ्ग्रेसको घोषणापत्रको मुखमा पनि चुच्चे रेल थियो, त्यति बेलाको एमाले र माओवादीको घोषणापत्रको मुखमा पनि चुच्चे रेल थियो। तपाईँलाई लाग्छ यसपटक पनि समृद्धिको नारा, सुखी नेपालीको नारा, रेलको नारा अथवा चाहिँ नि प्रशान्त महासागरमा चाहिँ पानी जहाज चल्ने नारा, यी नाराले काम गर्छ यसपटक पनि? यो जुन विषय यहाँले उठाउनु भएको छ अर्ली इलेक्सन हुन्छ अथवा निश्चित टाइममै हुन्छ भन्ने विषयमा मान्यजीले चाहिँ अलग ढङ्गले बुझ्नुभयो। मैले नेपाली काङ्ग्रेस पार्टी विगत म ती रहेर काम गरेको पार्टी हो मेरो। ठिक छ सर, त्यसमा महाधिवेशनलाई मैले किन जोडेँ भन्दा महाधिवेशनले पनि यो धेरै कुरालाई असर गरिराखेको छ। यो गठबन्धन, यो सरकारको स्पिरिट, सबै कुरालाई उहाँले यसलाई सकारात्मक आलोचनाको रूपमा लिनु पर्थ्यो, लिन सक्नु भएन। यो अनुदार नीति नेपाली काङ्ग्रेसको रह्यो, त्यसैले हामी बाहिर गयौँ र आज हाम्रो छुट्टै पार्टी छ। र जहाँसम्म उहाँलाई म जानकारी गराउँ कि हाम्रो पार्टी, मैले काम गरेको पार्टी तराई मधेस लोकतान्त्रिक पार्टीदेखि लिएर आजसम्म आउँदाखेरि निर्वाचन आयोगको एउटै पत्र काटिएको छ, तपाईँले महाधिवेशन गराउनु भएन भनेर। र नेपाल मधेस केन्द्रित राजनीतिक दलमा तराई मधेस लोकतान्त्रिक पार्टीको महाधिवेशन भव्य, दिव्य, सभ्य र उहाँको अहिलेको सभापति देशको प्रधानमन्त्री शेरबहादुरजी आफै पुग्नु भएको थियो रामग्राम। उहाँले म सूचना दिउँ। अब उहाँले भन्नुभयो कि मैले जति मेरो रगत छ त्योभन्दा बढी पसिना बगाएको मान्छे हुनुहुन्छ गजेन्द्र हमालजी हाम्रो पार्टीको, मलाई थाहा छ त्यो परिवार, म उहाँको घर गएको व्यक्ति हुँ। मैले भन्न खोजेको त्यति नै उहाँ त्यागी र उहाँ नेपाली काङ्ग्रेसलाई गरेको व्यक्तित्व र परिवारको साथी हुँदाखेरि शेरबहादुरजीले जुन अदम्य साहस देखाउनु भयो उहाँले मन्त्री बनाएर, त टिकाउन सक्नु पर्थ्यो नि। किन नेपाली काङ्ग्रेस पार्टीभित्रै उहाँको राजीनामा माग गरियो? उहाँ जस्तै युवा नेतृत्वले किन उहाँको राजीनामा माग गरियो? किन उहाँले राजीनामा दिनु पर्यो? यसको उत्तर उहाँले खोज्नु होला आफ्नो पार्टी वृत्तमा। म त्यता जान्न चाहन्छु। मेरो भनाइ के छ भने यो समृद्ध र सुखी नेपाली नारा भनेको एउटा पार्टीको थियो, त्यति बेला नेकपाको गठबन्धनको नारा थियो, काङ्ग्रेसको छुट्टै नारा थियो। काङ्ग्रेसले त अहिलेसम्म आदरणीय सम्मान्य तपाईँको बिपी कोइरालाजीले जुन बाटो देखाउनु भयो, चुनावमा जहिले पनि बिपीको फोटो सम्झिने, बिपीको चाहिँ आदर्श सम्झिने र त्यही समाजवाद, प्रजातान्त्रिक समाजवाद, राष्ट्रियतामै चाहिँ अल्झिएर नेपाली काङ्ग्रेस चाहिँ अगाडि बढेको छ। गत इलेक्सनमा मलाई जहाँसम्म लाग्छ, म एउटा आलोचनात्मक टिप्पणी गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसले यो मुलुकले खोजेको परिवर्तनलाई आत्मसात गरेर नारा नै फिक्स गर्न सकेको थिएन। हामी जस्तो दलले चाहिँ के भन्यो, हामी यो देशमा समावेशिता, सङ्घीयता, पहिचान, साझा नेपाल, साझा राष्ट्रियता निर्माण गर्नुको लागि हामीले मत दिनुहोस् भनेर हामीले भन्यौँ। तर वर्षौँदेखि चाहिँ नै राज्य शासन सत्तामा बसेको नेपाली काङ्ग्रेस, नेकपा, तत्कालीन एमाले पार्टीहरू र अझ युद्ध गरेर जनयुद्ध गरेर आउनुभएको चाहिँ यसपटक चाहिँ के हुनेछ? मैले भन्दैछु युद्ध गरेर आउनुभएको र उहाँहरू तीन ठुला दल मिलेर जुन एउटा साक्षी किनारामा विजय कुमार गच्छेदारजीलाई राखेर जुन हुन्छ भन्ने हुन्छ भन्नु होला, हुन्न भन्ने हुन्न भन्नु होला भनेर जुन फास्ट ट्र्याकमा सडक निर्माण गरे जस्तै 24 घण्टाभित्र चाहिँ संविधान निर्माण गर्नुभयो। आज यो संविधानको हविगत र गलाको पासो चाहिँ त्यही तीन ठुला दलका नेताहरू र जसले त्यो निर्माण प्रक्रियामा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो, आज सबैजना भिक्टिम भइसक्नु भएको छ। र कहीँ न कहीँ त्यो संविधानमा समस्या छ भन्ने कुरा हामीले बोलेको कुरा आज साबित भएको छ। त्यसैले मलाई के लाग्छ भने अब फेरि उहाँहरूले नयाँ एजेन्डा बखेरा सुरु गर्नुहुन्छ, ठुला दलहरू, ठुला दलका पार्टीहरू। मैले अघि नै भने किन नेपाली काङ्ग्रेसले चाहिँ त्यो कम्युनिस्टहरूले गरेको चाहिँ त्यो तपाईँको अपराधको चाहिँ टोकरी बोकेर किन अदम्य साहस लिएर चाहिँ आज शेरबहादुरजी अगाडि बढ्दै हुनुहुन्छ मलाई थाहा छैन। त्यो नेपाली काङ्ग्रेसको साथीहरू, मित्रहरूले त्यसमा चिन्तन मनन गर्नु होला। तर मलाई के लाग्छ भने अब फेरि उहाँहरूले नयाँ एजेन्डा ल्याउनुहुन्छ। यो व्यवस्था भएन, यो विधि भएन, यो प्रक्रिया भएन, यो जति जुन एजेन्डा छ परिवर्तनको त्यसमा फेरि खेल्नुहुन्छ। यो संसदीय व्यवस्था भएन, यो तपाईँको चाहिँ यो फेरि नयाँ चिज लिएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बन्नुपर्छ भनेर चाहिँ उहाँहरूले नयाँ चिजहरू लिएर अगाडि बढ्नुहुन्छ। र फेरि एकचोटि चाहिँ तपाईँको जुन विगत 30 वर्षदेखि म खास 2047 सालभन्दा यता भन्दैछु जुन उल्लु बनाउने चरण छ, फेरि राजनीतिक व्यवस्था परिवर्तनको, शासकीय स्वरूप परिवर्तनको नारा फेरि लाग्नेछ। अब देखिरहेछ तपाईँको सबै पार्टीभित्र अन्तस्मनमा टप लिडरको टप 5 जना नेताहरू बिचमा छलफल भएको कुरा यति मात्रै हो। यसमा अघि उहाँ डाक्साले भन्नु जस्तो
आर्थिक नीति परिवर्तनको, देशको समृद्धिको राष्ट्रिय मूल नारा के हो भन्ने तय गर्ने विदेश नीति यी बारेमा छलफल हुने छैन। मलाई त त्यस्तो लाग्दैन। अब होला, अब हामी यो चर्चा गर्दैछौँ, उहाँ साथीहरू हुनुहुन्छ, लिएर जानु होला, आफ्नो फोरममा बहस गर्नु होला। तर मलाई अझै पनि के लाग्छ भने मैले फेरि एउटा लाइन भन्न चाहन्छु आदरणीय जनताहरूलाई पनि कि मल्टी पार्टी सिस्टममा हाम्रो देश चाहिँ डेमोक्रेसी अगाडि बढाउन खोजेका छौँ। सबै पार्टीहरू बिरामी छ, सबै पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर छ र यही तपाईँको टेस्टेड भएको चाहिँ अनुहारले चाहिँ पत्याएर अगाडि बढ्छौँ भने यो मुलुकले जस्तोसुकै व्यवस्था ल्याए पनि नेपाली जनताले चाहिँ शान्ति, समृद्धि, सम्मान बाहिर चाहिँ कहिल्यै पनि पाउँदैन, देशभन्दा बाहिर पनि पाउँदैन, देशमा पनि मानिस। यो अब जस्तो अघिल्लो पटकको नारा र यसपटकको नारा एउटै हुनेछ कि यसपटकको चुनावको नारा पनि अलिक बेग्लै प्रकारको हुनेछ? होइन, अब हामी त निकै लामो समय 3.5 वर्ष प्रतिपक्षमा बस्यौँ। अब सम्भवतः मुलुकको राजनीति सरकार बाहिर रहेका दलहरूलाई अर्ली इलेक्सन चाहिएको छ, होइन? गठबन्धनमा भएका राजनीतिक दललाई काङ्ग्रेससँगै मिलेर चुनावसँग जानु खोज्छ। हाम्रो गठबन्धन पनि सामान्यतया कुनै पनि राजनीतिक दलसँग नेपाली काङ्ग्रेसको गठबन्धन हुने सम्भावनै छैन चुनावमा, किनभने हामीसँग पर्याप्त पार्टीका कार्यकर्ता, देशैभरि भएका कार्यकर्ता जस्तो एक्लै लड्नुहुन्छ चुनावमा त्यो गठबन्धन हुने सम्भावनै छैन। जहाँसम्म संसदको स्थायित्वका निम्ति अब लगालग निर्वाचन आउँछ, गठबन्धनको एजेन्डा थियो जो संसदलाई एउटा मैले जान्नु खोजेको चाहिँ, मैले छोटोमा, मसँग समय कम छ, के भनेर मत दिनुस् हामीलाई भन्नुहुन्छ? जस्तो एमाले फुट्यो, माओवादी फुट्यो, मधेसवादी फुट्यो, हामीलाई दिनुस्, हामी फुटेका छैनौँ भन्नुहुन्छ। अब एउटा कुरा कस्तो छ भने नेपालको अर्थतन्त्रको समृद्धिको एजेन्डा प्राकृतिक स्रोत साधनको पनि उहाँले पनि कुरा गर्नुभयो। जनतालाई लोभ्याउने र तत्कालीन अवस्थामा प्रभावमा पार्ने राजनीतिक मुद्दा त हामीसँग छँदैछन्। जस्तो तपाईँले 3.5 वर्ष कम्युनिस्टलाई बहुमत दिनुभयो, वैकल्पिक रूपमा हामीले सरकार पनि बनायौँ। हामीले चाहेर यो सरकार बनेको होइन, अब परिस्थितिले हामीले निर्माण गरेको, हामीलाई बहुमत दिनु, त्यो त राजनीतिक मुद्दा मात्रै भयो। तर नेपाली जनताको चाहनाअनुसार देशको अर्थतन्त्र, नेपालको हरेक स्वास्थ्य, शिक्षा, गरिबी र अघि राजनीतिक मुद्दाहरू पनि उहाँहरूले भन्नुभयो जस्तो अझै पनि मुलुकको शासकीय प्रणाली र समावेशी सबैको देश हो, सबैको राज्य सत्ता हो, सबैले प्राकृतिक स्रोत साधनमाथि समान ढङ्गले दोहन गर्नुपर्दछ भन्ने मुद्दा, त्यो मुद्दालाई पनि नेपालका राजनीतिक दलहरूले, हाम्रो पार्टीले, नेपाली काङ्ग्रेसले पनि अनुसरण गर्नुपर्दछ। नत्र भने हरेक संविधान 10 वर्ष 15 वर्षमा संविधान परिवर्तन हुने, त्यही खेलमा लहरमा लागिरहने, अनि समृद्धिका एजेन्डाहरू भिक्टिम हुँदै जाने, 70 वर्षमा 7वटा संविधानको अनुभव बटुल्ने, त्यो कुरा चाहिँ हुँदै जाने। त्यसैले प्राकृतिक साधन स्रोतमाथिको समान सबै जात, जाति, वर्ण, लिङ्ग र समुदायको स्वामित्व अहिले अब तपाईँलाई लगभग अन्त्यमा सोध्न चाहेको मैले चाहिँ, अब अरू सबै फुटेका, तपाईँहरू मात्रै नफुटेको हिसाबले चाहिँ कति मत ल्याउँछौँ होला भन्ने तपाईँहरूको? होइन, मेरो हामी अबको सङ्घीय निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको संसदमा प्रष्ट बहुमत हुन्छ हाम्रो। 2/3 त होइन होइन, अब त्यो 2/3 नजिक अब हाम्रो स्पष्ट बहुमत हुन्छ, हामी सरकार बनाउँछौँ। डाक्टर साहब, जस्तो यो कुरा बताइदिनु मलाई अन्त्यमा, म एकदम थोरै समय छ मसँग। पार्टीहरूको चाहिँ यसपालिको एजेन्डा के हुने देखिन्छ? कतिपयले चाहिँ अब वामपन्थी होइन रामपन्थी हुन्छन् भनेर आलोचना गरिरहन्छन्, कतिपयले चाहिँ होइन पछि फर्कौँ भनेर हिँड्छन् भन्ने आलोचना गरेको देखिन्छ। उहाँ डाक्टर साहबले भनिहाल्नुभयो कि यसलाई दुई तिनवटा पाटोमा हेर्नुपर्छ। एउटा छोटोमा भनिदिनु, पोलिटिकल स्टन्ट त खोजिहाल्छ त्यो पक्का, किनभने पब्लिक कन्जम्सनको कुराहरू त दलहरूले, अब त्यसमा पनि नेपालमा चाहिँ इतिहासले हेर्दा कम्युनिस्ट पार्टीहरूले धेरै उठाउँछन्, यो प्रश्न छ, त्यतातिर हामी अहिले नजाउँ। मूल कुरो के छ भने जुन एजेन्डा ल्याए पनि, जस्तो प्रतिनिधि आए पनि, राजनीतिक समस्या भनेको अहिले के छ भने दलहरूमा नि एउटा प्राधिकार खडा गर्ने क्या, जस्तो हामीले हेरौँ एउटा नेताको प्राधिकार छ क्या, यही हेरौँ हामीले। समानुपातिक सांसदहरूलाई अधिकांश के छ भने नाम फेरिदिन्छु भन्दा हामीले योभन्दा अघिल्लोचोटि सरकारमा त देखियो नि त, संसदभित्र भनेको त्यो कसको प्रतिनिधित्व हो भनेको जनताहरूलाई चाहिँ एकदम भाषण गर्दा सबैभन्दा उच्च कोटिको राख्ने, प्रतिनिधिलाई चाहिँ छ नि तुच्छ व्यापार गरेर एउटा प्राधिकार, आफ्नो प्राधिकार मात्र स्थापित गर्ने राजनीतिक रवैया, यो अराजनीतिक रवैयालाई राजनीतिक कलर दिने पहिलो व्यवहार चाहिँ सच्याउनु पर्छ। त्यसले के हुन्छ भने उसको आफूले प्रतिनिधि गरेको भूगोलको एजेन्डाहरू उसले आफ्नो नेतृत्वलाई पहिले भन्न पाउँछ, होइन? त्यहाँबाट सुरु हुन्छ कि हामीले यो विकास र यो समृद्धिको आधार। म उहाँलाई यो जस्तो माननीयहरूलाई अहिले पनि भन्न चाहन्छु, यहाँलाई राष्ट्रलाई त्यति धेरै योगदान गर्ने कन्ट्रिब्युसन छ भने मैले बुझेँ, तर राष्ट्रिय सभाबाटै सुरु गरौँ न, राष्ट्रिय एजेन्डालाई त्यसको एजेन्डा बनाएर। पोलिटिकल स्टन्ट चाहिँ के हुनेवाला छ? पोलिटिकल स्टन्ट चाहिँ मैले देखेको कुरा के छ, एउटा धर्मको पक्षमा छ नि
पार्टीभित्रै गाइने कुराहरू सुनिएको छ, त्यो सर्फेसमा आउँछ एउटा होइन। दोस्रो कुरो सङ्घीयताको विषय, किनभने केन्द्रीकृत मगजले विकेन्द्रित राज्य प्रणाली चाहिँ अहिले नै कन्ट्राडिक्सन छ क्या। भनेको उसले प्रदेशलाई, जसले सङ्घीय संरचनालाई जसले ओन गर्नु पर्यो नि, जस्तो हिजो माओवादीले ओन गरे हो नि, यो होइन समावेशिता र सङ्घीयताको कुरा माओवादीले ल्याएको, अरूले समर्थन गरेको, त्यो पार्टी नै त्यसलाई ओन गर्ने पक्षमा चाहिँ व्यवहारिक रूपले देखिन्न। सैद्धान्तिक रूपले के भन्छ उसको बोलीले भन्दा, त्यसलाई बलियो बनाउनका लागि नै जसले एजेन्डा इस्टाब्लिस गर्यो त्यो दल नै त्यो प्रति वफादार देखिएको छैन एउटा। दोस्रो कुरो, अर्को तेस्रो कुरो चाहिँ के छ भने हाम्रो राजनीति हामी मात्रले गरिरहेका छैनौँ। छिमेक नीतिका कारण र एसिया, मैले अहिले भने एसियन युगको सुरुवात भएको छ, त्यहाँ महाशक्ति राष्ट्रहरूको विदेश नीतिका कारण पनि हामी अस्थिर भएका छौँ। त्यो विषयमा पनि अबको हाम्रो एजेन्डा भने अरूको, जस्तो गिरोहको कुराहरू आछ, सेटिङको कुराहरू आछ नि इन्टरनेसनल, यो कुराहरूले पनि र अन्तर्राष्ट्रिय धेरै एजेन्डाहरूको हामी एउटा प्लेग्राउन्डको रूपमा पनि छौँ नि त। हो, त्यो विषयमा चाहिँ अब पपुलिस्ट कुराहरू, पब्लिक कन्जम्सनका कुरा धेरै आउँछन्। दलहरूले यो विषयलाई स्ट्रङली आफ्नो कार्यकर्ताहरूको माझ छलफल गरेर जाने हो भने चाहिँ एउटा आकार ल्याउँछ। अन्यथा व्यवस्था जुन फेरे पनि अवस्था फेरिने ठाउँ चाहिँ देखिन्न भन्ने चाहिँ मेरो कुरा। हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले चर्चा गरेका थियौँ नियमित चुनाव कि अर्ली इलेक्सन, अर्थात् त्योभन्दा अगाडिकै निर्वाचन भन्ने बारेमा। आजको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।